झोलाभित्र बाइबल छ, झोलाभित्र बाइबल छ, सुइरोभित्र मसी। झोलाभित्र बाइबल छ, सुइरोभित्र मसी। सर्वप्रथम स्वीकार्नुहोस् मेरा सबै प्रियहरूलाई जय मसीह। आज फेरि पनि प्रभुको आशिषहरूलाई तपाईँहरूको बिचमा लिएर आउने मौका पाएको छु। साँच्चै हजुरहरूलाई थाहा छ, लहरा तान्दा पहरा गर्जन्छ भन्ने सुन्नुभएको छ। मैले त धेरैपल्ट यसलाई व्यवहारिक रूपमा नै जाँचेको छु। पवित्र धर्मशास्त्र बाइबल पनि यस्तो नै जस्तो लाग्छ। जति जति यसलाई तान्नुहुन्छ उति उति हाम्रो जीवनलाई गर्जाइदिन्छ। बाइबलको रहस्यमय आशिष र प्रभु यीशु ख्रिस्टको अद्भुत प्रेमलाई आज तपाईँको अघि बाढ्नुभन्दा पहिले एउटा उदाहरण बताउन चाहन्छु। ध्यान दिएर सुन्नुहोला। दुईजना आफ्ना जुम्लिया छोराहरूलाई एउटा बुवाले आफ्नो आखिरी घडीमा आफ्नो नजिकै बोलाउनु भयो र भन्नुभयो, मेरो जीवनको कुनै भरोसा छैन। ठुलोतिर हेर्दै जेठालाई अझ भन्न लाग्नुभयो, बाबु जस्तो भयो नि तिमी भाइभन्दा जेठा हौ। मेरो मृत्युपछि तिमीले नै आफ्नो र भाइको समेत हेरविचार ख्याल गर्नुपर्छ। बाचा गर बाबु, तिम्रो भाइलाई आफ्नो बुवा नभए चाहिँ कहिले महसुस हुन दिने छैनौ। बाचा गर। तत्कालै बुवाको मृत्यु भयो। यी दुवैको मनमा बुवाको अन्तिम शब्दहरूले जरा गाड्यो। दाइले भाइलाई बुवाको शब्दहरूलाई याद गर्दै धेरै प्रेम गर्थ्यो। भाइले भनेको सबै कुराहरू पुरा गरिदिन्थ्यो। दाइले बुवाको अन्तिम शब्दलाई सकारात्मक रूपले लिँदै अगाडि बढिरहेको थियो। भाइमा भने बुवाले बोल्नुभएका अन्तिम शब्द नकारात्मक झैँ बन्दै थियो। ऊ सोच्थ्यो, मेरो दाइले मेरो सबै कुरा पुरा गरिदिनुहुन्छ, मलाई किन फिक्री गर्ने। यसै क्रममा समयको परिवर्तनसँगै दाइ वकिल बन्छ। भाइ झन्झन गलत सङ्गतमा रुमालिँदै जान्छ। एक दिन भाइलाई चोरी केस लाग्छ। यो दाइले भाइको लागि वकालत गर्छ र भाइलाई छुटाउँछ पनि। दिनहरूको परिवर्तनसँगै फेरि दाइ वकिलबाट न्यायाधीश बन्न पुग्छ। यसै क्रममा फेरि भाइले कसैको हत्या गरिदिन्छ र उसलाई हत्याको अभियोग लाग्छ। दाइको न्यायको फैसला गर्ने पहिलो दिन नै आफ्नो भाइको मुद्दाको निर्णय गर्नुपर्ने बाध्यता अगाडि आउँछ। मानिसहरू चारैतिर हेर्दैछन्, अब यो न्यायाधीशले के गर्नुहुन्छ, आफ्नो भाइको फैसला कसरी सुनाउनुहुन्छ। चकमन्न अवस्थापछि आखिर उसले आफ्नो निर्णय फैसला सुनाउनै पर्ने हुन्छ। उसले यसरी आफ्नो फैसला सुनाउँछ, निज अभियोगी यस हत्याको केसमा दोषी ठहरिएको हुँदा निजलाई शुक्रबारको दिन फाँसी दिनु। भाइलाई तुरन्त प्रहरी हिरासतमा राखिन्छ। भाइ कारागारमा बस्दै सोच्न थाल्छ, कल्पना थाल्छ। धुरु धुरु रुँदै बरबराउन थाल्छ, थुई, मैले मेरो दाइमा भरोसा गरेर मेरो जीवन बर्बाद पारे। सोचेको थिएँ वकिल हुँदा त दाइले मलाई चोरी केसबाट छुटायो। अब न्यायाधीश छ, मलाई के को डर। तर मैले सोचे जस्तो रहेनछ। दाइले मलाई प्रेम गर्दैन रहेछ। झन् ऊ भकान्दिँदै रुन थाल्छ।
केही समय पछाडि न्यायाधीश भाइलाई भेट्न जान्छ। भाइको थुनिएको कोठामा ऊ एक्लै एकान्तमा भेट्ने इसारा गर्दै भित्र पस्छ र भाइलाई भन्छ, भाइ छिट्टो छिट्टो तिमीले लगाएको तिम्रो लुगा फुकाल र मलाई दिइहाल र मेरो लुगा लगाऊ, यो कारको चाबी लिऊ र घर गइहाल। भाइले सोच्छ, मेरो दाइ त न्यायाधीश हो, यसलाई कसैले केही गर्दैन। तुरुन्त कपडा फेर्छ, दाइले भने झै कारको चाबी लिएर घरतिर गइहाल्छ। ऊ घर पुग्छ, बाथरुम जान्छ, सरसफाई गर्छ र आफ्नो घरको सोफामा आई बस्छ। अगाडि टेबलमा सिसाको गिलास भरि दुध देख्छ। जसै गिलास उठाउँछ, मुनतिर एउटा पत्र भेट्छ। पत्रमा लेखिएको हुन्छ, भाइ म तिमीलाई अति प्रेम गर्छु। सायद तिमीले सोच्यौ होला दाइले मलाई प्रेम गर्दैन रहेछ। मेरो निम्ति अरू विकल्प पनि त थिएन, यसैले मैले यो कार्य गर्न बाध्य बन्नु पर्यो। तर म तिमीलाई अति प्रेम गर्छु। आज म तिमीलाई बचाउन तिम्रो निम्ति मर्न गइरहेको छु। भाइ फेरि गल्ती नगर है। असल जीवन बाँच, राम्रो मान्छे हौ, नत्र म फेरि तिमीलाई बचाउन आउन सक्दिनँ। तिमीलाई माया गर्ने दाइ। जब पत्र पढिसक्छ, ऊ आँखाभरि आँसु पार्दै भन्छ, साँच्चै मेरो दाजुले मलाई माया गर्दो रहेछ। आज मेरो निम्ति मर्न लाग्दैछ। म उसलाई मर्न दिदिनँ, म आफै बरु मर्न जान्छु। ऊ दौडिँदै दाइ भएको ठाउँमा जान्छ, तर ढिलो भइसकेको हुन्छ। दाइलाई फाँसी दिइसकेको हुन्छ। प्रिय मित्र, बाइबलले हामीलाई बताउँछ येशू ख्रीष्ट सृष्टिको जेठो हुनुहुन्छ। उहाँले नै हामी जस्तो नालायक, अटेरी, गलत सङ्गतमा हिँडेका, पाप गर्दै गरेका भाइहरूलाई बचाउनको निम्ति, हाम्रो दोषलाई आफैमा लिनको निम्ति, आफै मर्नको निम्ति जानुभएको छ। उहाँ फेरि हामीले गल्ती गऱ्यौँ भने बचाउनलाई आउनुहुन्न। बाइबलले भन्छ अब तयार भएकाहरूलाई उहाँ लिनको निम्ति आउनुहुनेछ। दोस्रो आगमन उहाँको तयार भएकाहरूलाई लिन आउनुहुनेछ। त्यसै कारण प्रियहरू, आज मैले पवित्र धर्मशास्त्र बाइबलको पहिलो पत्रुस 2 अध्यायको 21 पददेखिको तलको खण्डलाई हामी सबैको निम्ति लिएको छु। किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। तिमीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडाहरू झैँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठालो र संरक्षकका फर्किआएका छौ। आमेन।
स्पष्टसँग यहाँ लेखिएको छ 22 पदमा, उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। 24 पदले भन्छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। अघि मैले भन्दै थिएँ, त्यो दाइले आफैले पाप गर्नुभएको थिएन, गल्ती गर्नुभएको थिएन, दाइ आफै दोषी हुनुहुन्न थियो। तर त्यो भाइको निम्ति, भाइको पापलाई, त्यो भाइको दोषलाई लिएर त्यो दाइले आफैले मृत्युलाई रोज्नु भयो र भाइलाई बचाउनु भयो। अनि आज येशू ख्रीष्टले पनि, हामीले धेरै पापहरू गर्यौँ, परमेश्वरले धेरैपल्ट हामीलाई भन्दाखेरि पनि हामी राम्रो मान्छे बन्न चाहेनौँ। अनि आज प्रभुले हामीलाई साँच्चै नै बचाउनको निम्ति आफैले यो सबै कुरा, हाम्रो पापलाई, हाम्रो दोषलाई उहाँले आफू कहाँ लिनुभयो। अनि यहाँ लेखिएको छ, विशेष गरी याद गरौँ, प्रभु येशूले हामीलाई फेरि पनि बचाउनको निम्ति फेरि आउनु हुँदैन। अब हामीले असल जीवन जिउनै पर्छ। यसै कारण पत्रुस यहाँ 21 पदमा भन्नुहुन्छ, अनि तिमीहरूका निम्ति एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। निर्णय तपाईँ र मेरो हातमा छ। हामीलाई प्रभुले अति प्रेम गर्नुहुन्छ, हाम्रो सबै दोषलाई आफूमा लिनुभएको छ। रोमीको 8 अध्यायको 1 पदमा पनि पावलले भन्नुहुन्छ, अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। प्रियहरू, आज यो ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेको कुरा हामीलाई शरीरको निम्ति भनिएको होइन। मैले ख्रीष्ट येशूमा विश्वास गरेँ, मेरो शरीरमा रोग लाग्दैन, मेरो शरीरमा कुनै समस्या आउँदैन भनेर होइन, म शरीरमा मर्दिनँ भनेर पनि त्यहाँ बताएको होइन। तर यहाँ विशेष गरी अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अर्थात् जब दोस्रो न्याय हुन्छ, जब दोस्रो मृत्युको समय आउँछ, अनि त्यतिखेर ख्रीष्ट येशूमा विश्वास गरेर स्थिर भएर जिराख्ने मानिसहरूलाई चाहिँ दण्डको आज्ञा छैन। न्यायसँग डराउनु पर्दैन, दण्डसँग डराउनु पर्दैन। तर ख्रीष्ट येशूमा भएकाहरूलाई मात्रै दण्डको आज्ञा छैन। यसै कारण म तपाईँलाई भन्दछु, लकडाउनको समयमा हामी छौँ। फेरि पनि याद गर्नुहोस्, मलाई प्रभुले धेरै प्रेम गर्नुहुन्छ। मेरो सबै गल्तीहरूलाई, मेरो सबै कमजोरीहरूलाई, मेरो सबै दोषहरूलाई लिएर ख्रीष्ट येशू आफै बलिदान हुनुभएको छ। अब मैले उहाँको पाइलालाई पछ्याउनै पर्छ। मैले उहाँको पाइलालाई पछ्याएर राम्रो मान्छे बन्नै पर्छ। यसै कारण तपाईँले आफ्नो घरमा प्रभुका कुराहरूलाई प्रेम गर्नुहोस्, महत्त्व दिनुहोस्। नानीहरू, बच्चाहरू सबैसँग प्रार्थना सङ्गतिका कुराहरूलाई दैनिक रूपमा बढाउनुहोस्। मैले एउटा बाल सङ्गतिको गीत सुनेको थिएँ, प्रभुको प्रेमलाई हामी नाप्न सक्दैनौँ। अग्लो छ, यसलाई भेट्न सक्दैनौँ। गहिरो छ, यसमा हामी डुब्न सक्दैनौँ। चौडा छ, हामीले यसलाई भेट्न सक्दैनौँ। त्यस कारणले लहरा तान्दा पहरा गर्जन्छ भने जस्तै जति जति हामी बाइबल पढ्छौँ अनि प्रभुको प्रेमलाई हामी हृदयबाट धेरै कुराहरू देख्दै जान्छौँ, बुझ्दै जान्छौँ। प्रभुले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। फेरि पनि तपाईँको बिचमा म अरू आशिषहरू लिएर आउनेछु। घरमै बस्नु होला, सुरक्षित बस्नु होला, सङ्गति गर्दै बस्नु होला, प्रार्थना गर्दै बस्नु होला, प्रभुलाई प्रेम गर्दै बस्नु होला र प्रभुको वचनलाई माया गर्दै, आदर गर्दै जीवन जिउँदै बस्नु होला भन्न चाहन्छु। वचन ध्यानसँग सुनिदिनु भयो, मेरो कुरालाई ध्यानसँग लिइदिनु भयो। तपाईँलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस् भन्दै अर्को वचन लिएर फेरि पनि अरू दिन आउनेछु भन्दै अहिले बिदा माग्न चाहन्छु। धन्यवाद। जय मसीह।